भोलिपर्सि तेलको पैसा चाहियो नि। देखाएको चाहिँ होइन यसले नि खाएर चाहिँ पुरै मासु फेरि यसले बोटै बोट गएको यो तोर्पिनीले चाहिँ अब गुड मर्निङ गाइज। अहिले चाहिँ बिहान उठेको छु। कति बजी भन्दाखेरि 4:12 भएछ बिहानको। अनि म चाहिँ अब उठेर के गर्नु भन्दाखेरि मेरो त अब वेट लस जर्नी पनि छ नि त, भ्लगकोमा नै हालिदिन्छु। तर अब म चाहिँ रनिङ जानुला, रनिङ गएर यताउता गरेर अब आउँछु नि। फिटनेस च्यानल पनि हो यो, के सक्छ कतिसम्म सक्छ अब त्यही हेर्दै जानु होला। रनिङ मेरो चाहिँ आयो स्यास्या फ्याफ्या, पछि नै हेर्नु सक्नुहुन्छ होला, देखिरहेको छैन। अब म चाहिँ यो हाम्रो गोकर्णेश्वरको चाहिँ यो मन्दिर हान्छु। धेरै नै 1-2 राउन्ड हान्छु, त्योभन्दा बढी सक्दैन किनकि भर्खर डे 3 कि 4 भएर छ, त्यतिमा क्लास होइन। तर म भोलिपर्सि चाहिँ दह्रो हान्छ यहाँ, त्यति बेला भेट्यो होला हानिसकेपछि। के छ साथीहरू, म चाहिँ पुलअप डिपसेप छैन, रनिङ राम्ररी हानेर गलेर आएर आइसकेको छु। हिजो चाहिँ मुख धोएर पानी हुन्छ नि अलिक चिसो हुनको लागि गएर पसिना थान्ला। मेरो त्यस्तो धेरै पसिना चाहिँ आएको थिएन, तर हल्का आएको थियो। बिस्तारै गर्दैछु नि, आउँछ खलखल। अनि मैले हान्छ पहिलाभन्दा लास्टै इम्प्रुभमेन्ट छ। मेन चाहिँ बानी गर्नु पऱ्यो, उठ्ने हान्न त हानिहाल्छ नि त्यसपछि होइन। ल अब घरमा भेटौँला। ल यस्तो बाटोमा हिँड्दैछ हामी चाहिँ, अब के गर्नु। देखाएको चाहिँ होइन, देख्नु त भयो होला, देखाएको छ कि छैन। फेरि यहाँ दिदी चाहिँ झन्डै चिप्लेर लडिसकेको थियो, तर मैले चाहिँ देखाइनँ। प्राइभेसी भन्ने हुन्छ नि त होइन, अरूको आफ्नै दिदीको नै हुन्छ। अनि यो देखाएको चाहिँ होइन, साह्रै मिठो हुन्छ मासुसँग। तर मासुसँग चाहिँ खाँदैनौँ हामी, एक्स्ट्रा मासुसँग खान्छौँ। अन्त दिदीलाई लिएर अब घरमा पुगिसकेपछि भेटौँला। अब हामी चाहिँ जाँदैछौँ। दिदी कस्तो मजा आयो त गाउँमा? नदेखाएर ओहो राम्रै हुनु पऱ्यो अरे, यस्तो केटीहरू नि छ। मेरो घरमा त यस्तो हेऱ्यो भने राम्ररी त्यो बोटै बोट गएको त्यो मसल्स मान्छेले फ्लेक्स गरेर देखिरहेको, यस्तो देखिरहेको छ कि यस्तो। दुईवटा हात त देखाउनु मिल्दैन किनकि यस्तो गरिरहेको छ। कस्तो लाग्यो दिदी? मुख लुगाइरहेको छ है यो तोर्पिनीले चाहिँ। अब घर गइसकेपछि भेटौँला। ल हामी चाहिँ घर आइसक्यौँ। अब फेरि आउने बित्तिकै 1-2टा काम छ। फेरि लौका मामघरमा पुऱ्याउनु छ, अनि त्यस्तो पूजासुजा के भन्थ्यो त्यो पनि गर्नु छ, अनि थुप्रै काम छ। अब बिजी होइन, चाडपर्व पनि त्यस्तै छ, के गर्नु। मेरो दिदी पनि आइसकेको छ। मेरो दिदी पुरै लगाएर भाग्ने लागि अनुहार हेर्नु सक्नुहुन्छ। खरा है, राम्रै हुनु पऱ्यो अनि त्यसपछि मात्रै देखाउनु पऱ्यो है। अनि त्यति बेला देखाउँदाखेरि चाहिँ मेरो दिदीको टिकटक पेजतिर अलि इन्स्टाग्रामतिर फलो गरिदिनु होला, म ट्याग गरिदिन्छु। चाहिँदैन भने पनि केही छैन, भोलिपर्सि तेलको पैसा चाहियो नि 5-6 हजार। त्यतिकै भने डिस्क्या फेरि साँच्चै जाला नि, मार्छ मलाई। र अघि नक्कोलीको घिउ लौका आइसक्यो, आएर चेन्ज भइसक्यो। अब पूजासुजा गर्नु छ, पूजासुजा चाहिँ देखाउनु मिल्दैन, प्लिज डोन्ट माइन्ड। ल बुवालाई चाहिँ बुवाले ढाका हाम्रो बुवालाई चाहिँ अब त्यो के हो यो टेक्निक लट्टी हेर्दै हुनुहुन्छ कस्तो लाग्यो। के गर्यो त? ल घरै आउनु नि लगमा। हजुर आमा पानी लिन जा भन्नुभयो। मलाई जानु चाहिँ मन छैन।
यसले नि खाएर चाहिँ पुरै मासु फेरि यसले त एक झ्यापड हान्छ नि मासु दिन भाउ गरेर हान्यो नि गयो मान्छे। अब हामी चाहिँ आमाले मासु बनाउँदै हुनुहुन्छ। आमाको चाहिँ सबभन्दा स्पेसल हुन्छ यो त के हुन्न केही भनिदिनु त यहाँ भ्लगलाई हाई भनेर। मेरो नातिकोमा सब्सक्राइब गरिदिनु यता मेरो नातिको 10 गरिदिनु ल है अब हामी चाहिँ खाना खान लागिसक्यो। आमाको स्पेसल त्यो के हो झोल कुखुरा तरकारी पूजाको प्रसाद। अब खाउला अब एकछिनपछि भेट्नुपर्छ। अब हामी चाहिँ एयरपोर्ट आएको छ दिल्लीमा। अब फुपू लिनलाई फुपू आउँदै हुनुहुन्छ हाम्रो सानो फुपू। अब भेटिसकेपछि अब भ्लग बनाउँला। हामी चाहिँ कुरे कहिले आउनुहुन्छ फुपू थाहा भएन लिस्ट पनि देखाएको छैन। अब हेरौँला के हुन्छ के भयो भने कुरिरहने भेटिसकेपछि मात्र होला। अब हामी चाहिँ डिनर टाइम आउट गर्नु लाग्यो। हामीले चाहिँ अब हुन्छ नि फ्यामिली नाइट डिनर गरेर आइसक्यो। अनि मलाई त्यो चाहिँ भयो त्यहाँ चाहिँ गएर देखाउनु मन लागेन टन्न भयो मिठो पनि थियो तर मलाई अलिकति नुन मटनमा लागेको थिएन गुलिगुलै जस्तो लागिरहेन। त्यही भएर अब माथि गएर एक दुईवटा काम छ त्यो गरिसकेपछि अनि भ्लग एन्ड गर्नुपर्छ है त्यसपछि। हो गाइस अब सबै कामसाम सक्यो। अब हुन्छ नि मलाई लास्टै थगेलाई चाहिँ किन हो लास्टै एक्जस्टेड भएको छु। अब भोलि अब रनिङ वेट होला त्यति बेला है त। आजको लागि यति नै। इफ यु लाइक दिस भिडियो लाइक सेयर एन्ड सब्सक्राइब मी एन्ड द्याट्स फर अल। बाई बाई।